नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। एमाले उपाध्यक्ष सुभाष नेमाङको निधन, उहाँको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि एमाले पार्टी कार्यालय च्यासलमा नेता कार्यकर्ताहरू नेमाङप्रति श्रद्धाञ्जली अर्पण गर्न पुगे। सुभाष नेमाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने सरकारको निर्णय, अन्त्येष्टिका दिन सार्वजनिक बिदा दिने, मुलुकलाई अतुलनीय क्षति पुगेको नेताहरूको प्रतिक्रिया। चिकित्सा शिक्षा ऐन संशोधन गर्ने तयारीमा सरकार, अस्पतालहरूको व्यथिति सुधार गर्ने कुरामा आफूले कसैसँग पनि सम्झौता नगर्ने स्वास्थ्य मन्त्रीको प्रतिबद्धता। मोरक्कोमा गएको शक्तिशाली भूकम्पमा परि मृत्यु हुनेको संख्या बढ्दो, 3 लाख बढी मानिस प्रभावित भएको विश्व स्वास्थ्य संगठनको भनाइ। र एसएससी एशिया कप क्रिकेट प्रतियोगिता अन्तर्गत भारतसँगको खेलमा पाकिस्तानको लज्जास्पद हार, भारत 228 रनले विजयी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सुभाष नेमाङ निधन संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको हृदयघातबाट निधन भएको छ। सामान्य रुगाखोकी लागेर घरमा आराम गरिरहनुभएका नेमाङलाई गैराती हृदयघात भएपछि उपचारका लागि राति 1:30 बजे त्रिवी शिक्षण अस्पताल लगिएकोमा उपचारको क्रममा निधन भएको उहाँका स्वकीय सचिव कृष्ण प्रसाद काफ्लेले जानकारी दिनुभयो। नेमाङको निधनको खबरपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, सभामुख देवराज घिमिरे लगायत एमाले नेता कार्यकर्ता र शुभेच्छुकहरू अस्पताल पुगेका थिए। इलाम क्षेत्र नम्बर 2 बाट निर्वाचित नेमाङ 2009 फागुन 28 गते इलाममा जन्मिनु भएको थियो। पहिलो र दोस्रो संविधान सभाका अध्यक्ष र सभामुख बन्नुभएका नेमाङकै कार्यकालमा 2072 असोज 3 गते संविधान जारी भएको थियो। हृदयघातबाट निधन भएको सुभाष चन्द्र नेमाङको नेपाली राजनीतिमा अतुलनीय योगदान रहेको छ। संविधान सभाका अध्यक्ष समेत रहेका उनी नेकपा एमालेका उपाध्यक्ष हुन्। उनको योगदानको कदर गर्दै सम्मानका साथ उनको अन्त्येष्टि गरिने भएको छ। को हुन् त सुभाष नेमाङ? अमृत ठेकालको रिपोर्ट। संविधान सभाका अध्यक्ष समेत रहेका नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङको हृदयघातबाट निधन भएको छ। इलाम क्षेत्र नम्बर 2 बाट निर्वाचित नेमाङको मंगलबार राति 1:30 बजे हृदयघातबाट निधन भएको हो। बालुवाटार स्थित निवासमै हृदयघात भएपछि उनलाई महाराजगञ्ज स्थित टिचिङ अस्पताल लगिएको थियो। तर 1:30 बजे हृदयघातपछि अस्पताल पुर्याइएका नेमाङको बाटोमै मृत्यु भएको थियो। विक्रमसम्मत 2009 साल फागुन 28 गते इलाममा जन्मिएका उनी 2056 सालदेखिका सबै संसदीय निर्वाचन जित्दै आएका थिए। नेमाङ 2048 सालदेखि 2052 सालसम्म राष्ट्रिय सभा सदस्य थिए। 2063 सालमा पहिलो पटक सभामुख बनेका नेमाङ अन्तरिम संसदमा समेत सभामुख बनेका थिए। यस्तै नेमाङकै कार्यकालमा 2072 साल असोज 3 गते नयाँ संविधान जारी भएको थियो। संविधान निर्माणका क्रममा उनले निर्वाह गरेको भूमिकालाई सबैले प्रशंसा गरेका थिए। नेमाङ कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्री, सामान्य प्रशासन मन्त्री र संसदको सार्वजनिक लेखा समितिको अध्यक्ष समेत बनेका थिए। कानुनमा स्नातक गरेका नेमाङ कानुन व्यवसायी थिए। वरिष्ठ अधिवक्ता समेत रहेका नेमाङले केही समय नेपाल ल क्याम्पसमा पढाएका थिए। प्राध्यापन, कानुन व्यवसाय र राजनीतिलाई एकसाथ अघि बढाएका नेमाङ नेपाल बार एसोसिएसनको पूर्व महासचिव समेत थिए। 2047 सालमा तत्कालीन नेकपा माले र नेकपा मार्क्सवादी बीच एकता भएपछि 2054 को नेकपा एमालेको 6औं महाधिवेशनपछि उनी निरन्तर केन्द्रीय कमिटीमा थिए। यस्तै एमालेको 10औं महाधिवेशनबाट उनी उपाध्यक्षमा निर्वाचित भएका थिए। गत पुस 10 मा राष्ट्रपतिमा उम्मेदवारी दिएका नेमाङ नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलसँग पराजित भएका थिए। नेमाङका श्रीमती, 2 छोरा र 2 छोरी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल पूर्व सभामुख सुभाष नेमाङको पार्थिव शरीरमा फूलमाला चढाई श्रद्धाञ्जली अर्पण गरेका छन्। ललितपुरको च्यासल स्थित नेकपा एमालेको केन्द्रीय कार्यालयमा राखिएको नेमाङको पार्थिव शरीरमा फूलमाला चढाई प्रधानमन्त्री दाहालले श्रद्धाञ्जली अर्पण गरेका हुन्।
नेमाङप्रति श्रद्धाञ्जली व्यक्त गर्न सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सेना, नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल लगायत नेमाङलाई श्रद्धाञ्जली दिन च्यासल पुगेका हुन्। श्रद्धाञ्जली दिन पुगेका नेताले नेमाङको निधनले क्षति पुगेको बताएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान सभाका अध्यक्ष सुभाष नेङमाङप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। ललितपुरको च्यासल स्थित नेकपा एमालेको केन्द्रीय कार्यालयमा राखिएको नेङमाङको पार्थिव शरीरमा फूल चढाई प्रधानमन्त्री दाहालले श्रद्धाञ्जली अर्पण गरेका हुन्। त्यस्तै काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू च्यासल पुगेर नेङमाङप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। श्रद्धाञ्जली अर्पण गरेपछि विभिन्न दलका नेताहरूले नेङमाङले लोकतान्त्रिक आन्दोलन र संविधान निर्माणमा खेल्नु भएको भूमिकाको उच्च सम्मान रहेको धारणा राखेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सबैलाई बुझाउन सक्ने शालीन नेता नेङमाङ रहेको भन्दै उहाँको निधनले क्षति पुगेको बताए। परिवर्तनलाई संस्थागत गर्नका लागि नेङमाङले खेल्नु भएको भूमिकाको स्मरण गरे। सबैलाई मिलाउन सक्ने खुबी पनि उहाँमा थियो, उहाँमा शालीनता थियो, धैर्यता थियो, सहिष्णुताको भावना थियो। यस अर्थमा उहाँले आफ्नो निम्ति होइन, देशको निम्ति केही गरौँ, राष्ट्रको निम्ति केही गरौँ, परिवर्तनलाई संस्थागत गर्ने र सुदृढ बनाउने उहाँको सोच जुन थियो त्यसको आवश्यकता त अहिले झन् ज्यादा टड्कारो लाग्यो। एउटा लोकतान्त्रिक योद्धाको रूपमा, परिवर्तनकामी व्यक्तिको रूपमा, कम्युनिस्ट आन्दोलनको पनि गौरव गर्ने लायक योद्धाको रूपमा म स्मरण गर्दछु। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेङमाङको विषयवस्तुको ज्ञान र एकताबद्ध गर्न सक्ने स्वभाव र संविधान निर्माणमा समन्वयकारी भूमिका स्मरणीय रहेको बताए। शान्ति प्रक्रिया संविधान निर्माणको क्रममा जुन सहकार्य गर्ने अवसर मिल्यो, त्यो जुन खालको भूमिका निर्वाह गर्नु त्यो अतुलनीय नै थियो। अब मान्छेको बढाइ चढाइ गर्ने प्रवृत्ति हुन्छ, तर मैले अन्तर्देखि भन्नुपर्दा के भन्छु भने उहाँको आफ्नो विषयको ज्ञान र सन्तुलनकारी स्वभावले संविधान निर्माणमा अत्यन्त जटिल राजनीतिक गाँठाहरू फुकाउनमा ठुलो उहाँले भूमिका खेल्नुहुन्थ्यो। र हामी अवसर पर्दा म संविधान समिति सभापति र उहाँ सभामुख हुँदाखेरि, सभाध्यक्ष हुँदाखेरि हामीले अन्तरङ्ग कुराकानी पनि गर्थ्यौँ र दलहरूका नेताहरूका संवेदनशीलता बुझाइहरूको बिचमा। त्यस्तै हिमाली वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सन्तुलित, मृदुभाषी र समस्या समाधान गर्न सक्ने व्यक्तिका रूपमा स्मरण गरे। संविधान जारी गर्दा नेङमाङले खेल्नु भएको भूमिका अतुलनीय रहेको उनको भनाइ छ। उहाँलाई एउटा अत्यन्त सन्तुलित, मृदुभाषी र समस्याहरू परेको बेलामा समस्यालाई समाधान गर्नको लागि एउटा सन्तुलित दृष्टिकोण प्रस्तुत गर्ने नेताको रूपमा म सम्झिन्छु। एउटा राष्ट्रिय राजनीतिमा खास गरी उहाँले संविधान निर्माणको अवधिमा जुन किसिमले सन्तुलित र नेतृत्वदायी भूमिका खेल्नुभयो त्यो ऐतिहासिक छ, त्यो अनुकरणीय छ र त्यो भूमिका प्रशंसनीय छ। त्यस्तै नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपालको राजनीतिमा महत्त्वपूर्ण योगदान गरेको नेता र देशको संरक्षकको निधनले मुलुकलाई क्षति पुगेको धारणा राखे। नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण योगदान गर्ने व्यक्तित्व, कम्युनिस्ट आन्दोलनको एउटा पाएको नेता र देशको एउटा संरक्षक जस्तो पनि हो। उहाँको निधनलाई हामीले एउटा अपूरणीय क्षतिको रूपमा बुझेका छौँ र हामीले उहाँलाई श्रद्धाञ्जली गरेका छौँ र परिवारजन र एमाले पार्टीलाई गहिरो संवेदना व्यक्त गरेका। जस्तो निकै आशावादी मान्छे, निकै सकारात्मक ढङ्गले सोच्ने मान्छे, नेपालको राजनीति र कम्युनिस्ट आन्दोलनलाई सकारात्मक दिशा दिनको लागि मेहनत गर्ने मान्छेको रूपमा हामी बुझ्छौँ। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेपालको विभिन्न आन्दोलनको शीर्ष नेतृत्व र परिवर्तनलाई संस्थागत गर्न भूमिका खेल्ने व्यक्ति नेङमाङको निधन दुःखद भएको बताए। संविधान जारी गर्ने बेला समन्वयकारी भूमिका खेल्नका लागि नेङमाङको योगदान सदैव स्मरणीय रहेको उनको भनाइ छ। शीर्ष नेतृत्व त रहनु नै भयो, तर हाम्रो पुस्ताले सम्झने भनेको चाहिँ 62-63 को आन्दोलन पछाडि
जतिखेर एउटा यस्तो पात्र चाहिएको थियो जुन पात्रले आन्दोलनको मर्म पनि बुझ्न सक्छ, तर जुन पात्रले फेरि त्यो बेलाको नेपाली राजनीतिका सबभन्दा महत्त्वपूर्ण राजनीतिक दल र तिनको नेतृत्वहरूको बिचमा अक्रस्त पार्टी संवाद पनि गर्न सक्छ, समन्वय पनि गर्न सक्छ, जुन पात्र सबैलाई आफ्नो जस्तो पनि लाग्छ, साझा पात्र लाग्ने र त्यस्तो पात्रको आवश्यकता थियो र त्यो सुभाष नेम्बाङ मात्र त्यतिखेर एउटा यस्तो फिट पात्र हुनुहुन्थ्यो त्यसको लागि, जसले त्यो भूमिका बडो सहजताका साथ कुशलतापूर्वक निर्वाह गरौँ। त्यही कारणले होला सायद 4 पटक सुन्नु, चाहे त्यो पुनर्स्थापित संसदको होस्, चाहे त्यो संविधान सभाको होस्, यो निर्विरोध ढङ्गबाट सर्वसम्मत संविधान सभाको अध्यक्ष भएको कारण पनि त्यो होला। त्यस्तै माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले मुलुकले परिपक्व नेता र संसद अभिभावक गुमाएको जिकिर गरे। उनले मुलुकको अप्ठ्यारो अवस्थामा नेङमाङको भूमिका अपरिहार्य रहेकोमा उहाँको निधनपछि मुलुकले अभाव महसुस गर्ने बताए। परिपक्व नेता गुमाएको छ, संसदले अभिभावक गुमाएको अवस्था छ। म उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु, परिवारहरूमा संवेदना व्यक्त गर्दछु। त्यसै गरी नेकपा एमालेका अध्यक्ष, सम्पूर्ण पार्टी पङ्क्तिका कमरेडहरूलाई यो दुःखको घडीमा धैर्य धारण गर्न शक्ति मिलोस्, म हार्दिक समवेदना व्यक्त गर्दछु। नेङमाङको हृदयघातका कारण मङ्गलबार बिहान निधन भएको थियो। संविधान सभा अध्यक्ष समेत रहेका नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने भएको छ। मङ्गलबार बसेको आकस्मिक बैठकले राजकीय सम्मानका साथ उनको अन्त्येष्टि गर्दै सोही दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। अमृत ढकालको रिपोर्ट। संविधान सभा अध्यक्ष समेत रहेका नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्बाङलाई सरकारले राजकीय सम्मान दिने निर्णय गरेको छ। मङ्गलबार बिहान बसेको मन्त्री परिषदको आकस्मिक बैठकले उनको अन्त्येष्टिको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। नेपालको संविधान निर्माण तथा जारी गर्नका लागि उहाँले निर्वाह गर्नुभएको भूमिका र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न उहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै स्वर्गीय नेम्बाङको निष्ठा र त्यागलाई सबैले आत्मसात गर्न सक्नुहुने उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुने विश्वास नेपाल सरकारको रहेको छ। दिवंगत सुभाष चन्द्र नेम्बाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने कुरा पनि निर्णय भएको छ र उहाँको निधनमा शोक मनाउन अन्तिम संस्कार हुने दिन सार्वजनिक बिदा दिने र उक्त दिन नेपालभरका सरकारी कार्यालयहरू, विदेशी स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने भन्ने निर्णय पनि भएको छ। यही निर्णय अनुसार हामीले उहाँको अन्त्येष्टिको दिनमा सार्वजनिक बिदा दिनेछौँ भने अब अरू राजकीय सम्मानका साथ उहाँको अन्त्येष्टि हुने कुरा उल्लेख भएको छ। यही निर्णय भएको छ। नेम्बाङका 2 छोराहरू विदेश रहेको तथा उनीहरू बुधबार मात्रै नेपाल आउने भएकाले बिहीबार नेम्बाङको अन्त्येष्टि गरिने भएको छ। मङ्गलबार टिचिङ अस्पतालबाट नेम्बाङको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय च्यासलमा राखियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट पार्टीको झण्डा ओढाएर श्रद्धासुमन व्यक्त गरे। नेम्बाङलाई श्रद्धाञ्जली दिन एमाले नेताहरूका साथै सबै पार्टीबाट नेताहरू च्यासल पुगेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतका शीर्ष नेताहरू च्यासल पुगेर श्रद्धाञ्जली व्यक्त गरेका हुन्। नेम्बाङको योगदानको मूल्याङ्कन गर्दै नेकपा एमालेले विशेष शोक प्रस्ताव पारित गरेको छ। 3 दिनसम्म हामीले झन्डा झुकाउँछौँ पार्टीको र शोक पुस्तिका चाहिँ सबै ठाउँमा हामी राख्छौँ तलसम्म पनि। त्यसमा पनि सुभाष नेम्बाङ जहाँ जित्नु भएको छ त्यो इलाकामा, त्यो क्षेत्रमा चाहिँ शोक पुस्तिका रहन्छ। त्यहाँ शोक सभा श्रद्धाञ्जली पनि रहन्छ, शोक सभा पनि श्रद्धाञ्जली पनि। र हामीले चाहिँ अब सबै पङ्क्तिलाई 3 दिनसम्म गतिविधि केही पनि नगर्नु उहाँको सम्झनामा भनेर भनेको छु। 2 गते चाहिँ हामीले चाहिँ शोक सभा श्रद्धाञ्जली सभा गर्ने भनेर सोचेको छु। नेम्बाङलाई श्रद्धाञ्जली दिन नेताहरूको बाक्लो उपस्थिति थियो। नेम्बाङलाई नेताहरूले यसरी सम्झिए। अत्यन्तै सराहनीय छ र देशले एउटा वास्तवमा राजनीतिज्ञ र समन्वयकारी भूमिका खेल्ने व्यक्ति हामीले गुमाएका छौँ। ठुलो लस देशलाई भएको छ। वास्तवमा नेपालको लोकतान्त्रिक आन्दोलन, कम्युनिस्ट आन्दोलनको एउटा अग्रज योद्धा हुनुहुन्थ्यो। संविधान सभा निर्माणको क्रममा
फरक फरक विचार, फरक फरक मान्यता, बेग्ला बेग्लै स्वभावका पार्टी नेताहरूलाई एक ठाउँमा ल्याएर सबैलाई मान्ने हुने गरी साझा ढङ्गले संविधान निर्माण गर्नको लागि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँको निधनले नेपाललाई ठुलो क्षति भएको हामी महसुस गर्दछौँ। उहाँ एउटा शालीन र सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले संविधान सभा मार्फत गरेको योगदान स्मरणीय छ, नेपाली जनताले कहिले बिर्सन सक्दैन। र व्यक्तिगत मेरो त एउटा दाई भाइ जस्तो सम्बन्ध थियो। उहाँको मृत्युको खबरले म स्तब्ध पनि भएको छु, दुखित पनि भएको छु र उहाँको कैयौँ कार्यशैलीले कैयौँ योगदानले हामीले ठुलो प्रेरणा मिल्थ्यो। सुभाष नेमाङजीको अहिले देशमा एउटा ठुलो नेतृत्वको आवश्यकता थियो। उहाँको निधनले ठुलो नेतृत्वको क्षति भयो। लोकतान्त्रिक मूल्य मान्यताप्रतिको जुन उहाँको बुझाइ र विश्वास थियो त्योबाट त हामीले यहाँसम्म धेरै कुरा पायौँ। अहिलेसम्म जति पनि राजनीतिक उपलब्धिहरू भए त्यो सम्भवतः नेपाली समाजको बनावट अनुसार हामीले सहमति सहकारी नगरेको भए हामी यति चाँडै यति धेरै राजनीतिक उपलब्धिहरू हासिल गर्न सक्ने थिएन होला जस्तो लाग्छ। त्यो उहाँ जस्तै व्यक्तिहरूको समन्वय गर्ने शालीनता र त्यो सबै पार्टीहरूसँग सहकारी गर्न सक्ने क्षमताका कारणले भएको हो। पार्टीभित्र र राष्ट्रिय राजनीतिमा समेत समन्वयनकारी भूमिका खेल्न सक्ने नेमुवाङ स्वच्छ र इमान्दार छवि भएका नेताका रूपमा मानिन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ। नेकपा एमाले पार्टीका उपाध्यक्ष सुभाष नेङमाङको निधनको शोकमा 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। मंगलबार च्यासनमा बसेको आकस्मिक सचिवालय बैठकले पार्टी तथा जनवर्गीय संगठनका औपचारिक कार्यक्रम 3 दिन स्थगित गरेको हो। बैठकले असोज 2 गते श्रद्धाञ्जली सभाको आयोजना गर्ने र नेङमाङको निर्वाचन क्षेत्रमा शोक पुस्तिका राख्ने पनि निर्णय गरेको छ। सचिवालयको आकस्मिक बैठकले विशेष शोक प्रस्ताव पारित गरेको छ। बैठकका क्रममा एमाले नेङमाङको कुशीमा फूल राखेको थियो। संविधान सभा अध्यक्ष समेत रहेका नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेङमाङको हृदयघातबाट निधन भएको छ। 1:30 बजे हृदयघातपछि अस्पताल पुर्याइएका नेङमाङको बाटोमा अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि एमाले पार्टी कार्यालयमा राखिएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले श्रद्धाञ्जलीका लागि पुगेकाहरूलाई सोधेका थियौं, सुभाष नेङमाङलाई कसरी सम्झनुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो देश बनाउनलाई चाहिँ उहाँसम्म चाहिँ 100 हजारौंको संख्यामा चाहिँ आउनुपर्छ। जब मात्र एउटा हामीलाई उहाँलाई सम्झिँदाखेरि उहाँ जस्तो हामीलाई इक्जाम्पल चाहिँ दिन सक्छौँ कि उहाँ जस्तो 100 नेता चाहिँ ऊर्जावान भएर आउनुपर्छ। खास गरी उहाँ असाध्यै समन्वयकारी क्षमता भएको, अलि फराकिलो ढङ्गले सोच्ने, कानुन नियम विधिको शासनप्रति प्रतिबद्ध एउटा कुशल राजनीतिज्ञ हुनुहुन्थ्यो। खास गरी उहाँले चाहिँ नेपालको राजनीतिमा मेलमिलापको विकास गर्ने, चाहिँ संविधान निर्माण गर्ने, लोकतान्त्रिक विधि पद्धतिलाई संस्थागत गर्ने प्रक्रियाको नेतृत्व गर्ने काममा उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको थियो। कुनै एउटा आमुख पार्टीको नेता होइन, उहाँ चाहिँ देशको जनताको नेता हुनुहुन्थ्यो। उहाँको जिल्लावासीले पनि उहाँलाई भन्छन् है। र सुभाष नेमाङलाई एउटा शालीन इमान्दार नेताको रूपमा म चिन्दछु। अरू पार्टी देश मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा एउटा मध्यस्थ डिप्लोमेटिक एउटा चाहिँ प्रतिभावान व्यक्तित्व हामीले गुमाएका छौँ। राजनीतिक दलहरूमा एक आपसमा सहमति जुटाउने, सहकार्य जुटाउने उहाँको प्रमुख भूमिकाहरू थियो। धेरै छन् योगदानहरू उहाँको चाहिँ अब बिर्सिन नसक्ने कुराहरू थुप्रै छन्। उहाँको अभावमा अब सहित भोलिको दिनमा कसरी अभाव खड्किन्छ अब नेपाली जनतालाई। त्यो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको छ, समानुपातिक समावेशिताको व्यवस्था गरेको छ, धर्मनिरपेक्षताको व्यवस्था गरेको छ। यी सबै कुराहरू उहाँ नभइदिएको भए सायद त्यो संविधानमा लेखिन्न थियो होला जस्तो लाग्छ। किराँत महागुरु फाल्गु नन्दलाई
राष्ट्रिय विभूति घोषणा गर्ने कामको नेतृत्व अगुवाई उहाँले गर्नुभएको छ। एकदमै सच्चा नेता हो, एकदमै चोखो नेता हो। एउटै दाग लागेको थिएन अहिलेसम्म होइन। आजको दिन एकदम क्षति भएको छ पार्टीलाई र देशलाई। समन्वय गर्ने खालको चाहिँ नेता हुनुहुन्थ्यो र विभिन्न नेताहरूको बिचमा विभिन्न अन्तर्विरोध आएको बेलामा पनि त्यसलाई समाधान गर्नको लागि पनि उहाँले चाहिँ काम गर्नुहुन्थ्यो। यो देशको एउटा महत्त्वपूर्ण निधि हो उहाँ भन्ने ठान्दछु मैले। जनताको जीवनस्तरलाई बदल्ने, जनताको अपेक्षालाई पुरा गर्ने त्यो कुरामा यो संविधानको कतिपय प्रावधानहरूको व्याख्या गर्ने, त्यसलाई सही ट्र्याकमा हिँडाउने यो उद्देश्यका लागि चाहिँ सुभाष नेमाङ हाम्रो लागि धेरै आवश्यक व्यक्तित्व हुनुहुन्थ्यो। भएको छ विश्रामपछि चिकित्सा शिक्षा ऐन संशोधन गर्ने तयारीमा सरकार। अस्पतालहरूको बेथिति सुधार गर्ने कुरामा आफूले कसैसँग पनि सम्झौता नगर्ने स्वास्थ्य मन्त्रीको प्रतिबद्धता। मोरक्कोमा गएको शक्तिशाली भूकम्पमा परि मृत्यु हुनेको संख्या बढ्दो, 3 लाख बढी मानिस प्रभावित भएको विश्व स्वास्थ्य संगठनको भनाइ। र एसीसी एशिया कप क्रिकेट प्रतियोगिता अन्तर्गत भारतसँगको खेलमा पाकिस्तानको लज्जास्पद हार, भारत 228 रनले विजयी। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सल्लाहकार परिषदका सदस्य शंकर विश्वकर्माको निधन भएको छ। नेकपा एकीकृत समाजवादी रौतहट काठमाडौँ सम्पर्क मञ्चका पूर्व अध्यक्ष समेत रहनुभएका 59 वर्षीय विश्वकर्माको उपचारको क्रममा अल्का अस्पताल जावलाखेलमा मंगलबार निधन भएको हो। यसैबीच शंकर विश्वकर्माप्रति श्रद्धाञ्जलीका लागि नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा राखिएको थियो। अध्यक्ष माधव नेपाल लगायतका नेताले पार्टी कार्यालयमा विश्वकर्माप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सरकार चिकित्सा शिक्षा ऐन संशोधन गर्ने तयारीमा रहेको बताउनु भएको छ। मंगलबार चितवनको भरतपुर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै मन्त्री बस्नेतले चिकित्सा शिक्षा ऐन संशोधन हुन नसक्दा चिकित्सक, नर्स लगायतका स्वास्थ्य कर्मी उत्पादन हुन नसकेको बताउँदै यस्तै अवस्था रहे नेपालमा 5 वर्षपछि नर्स र चिकित्सक पाउन समेत कठिन हुने बताउनुभयो। उहाँले अस्पतालहरूको बेथिति सुधार गर्ने कुरामा आफूले कसैसँग पनि सम्झौता नगर्ने स्पष्ट पार्नुभयो। अस्पतालहरूमा अहिले पनि 22 वर्ष अघिको कर्मचारी दरबन्दी रहेको भन्दै उहाँले जनताको सेवाका लागि दरबन्दी थप गरिने उल्लेख गर्नुभयो। दरबन्दी थप गर्ने विषयमा अर्थ मन्त्रालयलाई स्वास्थ्य मन्त्रालयले परिपत्र गरिसकेको उहाँको भनाइ छ। एउटा डाक्टरले 4 जना काम गर्नुपर्ने हो, एउटा नर्सले 4 जना काम गर्नुपर्ने हो, एउटा प्यारामेडिकले 4 जना काम गर्नुपर्ने हो। त्यसकारण के असवस्था छ, त्यति हुँदै पनि भएकोले नि मिलाउन सकेका थिएन। म पहिलो मान्छे हो 25 वर्ष यताको, मैले यो अहिले भर्खर गाउँमा डाक्टर हुने काम गर्ने सुरुवात गरेँ। त्यसकारणले अब दरबन्दीको हामी प्रक्रियामा छौँ। मन्त्री बस्नेतले आफू अहिले निःशुल्क स्वास्थ्य उपचारको अभियानमा रहेको बताउँदै पैसाको अभावमा उपचार नपाएर कुनै बिरामी मर्न नहुने बताउनुभयो। फरक प्रसङ्गमा बोल्दै उहाँले भरतपुर अस्पताललाई शिक्षण अस्पतालको रूपमा विकास गर्न आफू सकारात्मक रहेको बताउनुभयो। ललितपुरको पुल्चोक स्थित होटल स्क्वायरको स्विमिङ पुलमा स्विमिङ खेल्दा करेन्ट लागेर घाइते भएका सजिलमान साक्यको अवस्था गम्भीर बनेको छ। परिवारसहित स्विमिङ खेल्न गएका मान भवन निवासी साक्यलाई स्विमिङ खेलिरहेको बेला करेन्ट लागेको थियो। साक्यको हाल आइसियुमा उपचार भइरहेको छ। होटलको लापरवाहीका कारण साक्यलाई करेन्ट लागेको भन्दै परिवारले होटल विरुद्ध प्रहरीमा उजुरी दिएर न्याय मागिरहेको छ। यशोदामा डाइरेक्ट रिपोर्ट। यदि तपाईँ कतै स्विमिङ पुलमा पौडिन जाँदै हुनुहुन्छ भने सावधान।
तपाईँ स्विमिङ पुलमा पौडिरहेका बेला गम्भीर घाइते पनि बन्न सक्नुहुन्छ। हालैमा ललितपुर महानगरपालिका वडा नम्बर 3 को कार्यालय छेउमा रहेको होटल स्क्वायरमा स्विमिङ खेलिरहेको बेला एक व्यक्ति करेन्ट लागेर गम्भीर घाइते भएका छन्। होटल स्क्वायरको लापरवाहीका कारण सजिलमान साक्यको अवस्था अहिले गम्भीर बनेको छ। भाद्र 15 गते दिउँसो एक छोरी र श्रीमती सहित होटल स्क्वायरमा स्विमिङ खेल्न गएका ललितपुरका मानभवन निवासी 42 वर्षका सजिलमान साक्य स्विमिङ खेलिरहेको बेला करेन्ट लागेर घाइते भएको उनको परिवारले बताएको छ। चस्मामा बाफ जम्यो भनेर छोरी स्विमिङ पुलबाट बाहिर निस्किएका बेला सजिलमानलाई करेन्ट लागेको साक्यको परिवारले जनाएको छ। हिटेड स्विमिङ पुल भएकाले स्विमिङ खेलिरहेको अवस्थामा अचानक साक्यलाई करेन्ट लागेको र श्रीमतीले साक्यलाई बचाउन खोज्दा श्रीमती रजिना साक्यलाई पनि करेन्टको झट्का लागेको परिवारको भनाइ छ। घाइते साक्यको अहिले नक्खु स्थित मेडिसिटी अस्पतालमा आइसियूमा उपचार भइरहेको छ र उनको हातमा बर्न मार्क अर्थात् जलेको निशानी छ। साक्यको शरीरको अन्य अङ्गको अवस्था सामान्य रहे पनि बेहोस भएर मस्तिष्कमा आवश्यक अक्सिजन नपुगेकाले त्यसमा गम्भीर आघात पुगेको परिवारजनले जनाएको छ। साक्यको उपचारको सम्पूर्ण खर्च अहिले पीडित परिवारले नै बेहोरिरहेका छन्। साक्य परिवारले होटल स्क्वायरको लापरवाहीका कारण सजिलमानलाई करेन्ट लागेको दावी गर्दै छानबिनका लागि उजुरी समेत दर्ता गराएका छन्। परिवारले दिएको उजुरीमा ललितपुर प्रहरीले अनुसन्धान गरिरहेको छ। साक्यको परिवारले करेन्ट लागेर दुर्घटना भएको बताए पनि करेन्ट लागेको हो कि होइन भन्ने बारे प्रहरीको अनुसन्धान जारी रहेको जिल्ला प्रहरी परिषद ललितपुरले बताएको छ। ललितपुर यहाँ जाउला खेल बस्ने वर्ष 42 को सजिलमान साक्य आफ्नो श्रीमती र छोरी सहित त्यहाँ स्विमिङ गर्न जानुभएको थियो र स्विमिङ गर्दै उहाँ त्यहाँ बेहोस हुनुभयो। त्यो बेहोस भइसके पश्चात त्यहाँबाट उद्धार गरेर उहाँलाई मेडिसिटी अस्पतालमा उपचारको लागि लगिएको पश्चात हामीलाई सोको जानकारी आयो र हामीले त्यसमा अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ, जसमा हामीले त्यहाँ तत्काल घटनास्थल मुचुल्का गरेका छौँ र थप अनुसन्धानको लागि हामीले त्यहाँ के कस्तो अवस्थामा भयो र के कारणले हुनसक्छ भन्ने विषयमा विस्तृत अनुसन्धानको प्रक्रियामा रहेको छ। अहिले नै यसको फाइन्डिङ्स चाहिँ आइसकेको अवस्था चाहिँ छैन, अनुसन्धानको क्रममा रहेको छ। यसरी आफ्नो होटलको स्विमिङ पुलमा करेन्ट लागेर मानिस आइसियूमा उपचाररत रहे पनि यस विषयमा होटल स्क्वायरले गम्भीरता देखाएको छैन। अरू होटल स्क्वायरका सञ्चालक समेत अहिलेसम्म यसबारे बोल्न चाहेका छैनन्। होटलकी सञ्चालक रोमी अरियाल सम्पर्कमा आए पनि यस विषयमा बोल्न नचाहेको भन्दै पन्छिन्। यता होटल स्क्वायरले घटनास्थलको तस्बिर लिन समेत सञ्चारकर्मीलाई प्रतिबन्ध लगाएको छ। यो अस्ति यहाँ स्विमिङ पुलको केस भयो नि, त्यो केस कभर गर्नलाई हामी आएको हौँ। त्यही त हामीले कोसँग अनुमति लिनुपर्ने हो, कोहीसँग होला नि त लिनु। यता प्रहरीले यस घटनाको मुचुल्का तयार पारेर अनुसन्धान गरिरहेको छ। होटल स्क्वायरले भने साक्यको करेन्ट लागेर दुर्घटना नभएको दावी गर्दै आइरहेको छ, तर परिवारले भने होटलकै लापरवाहीका कारण साक्य गम्भीर घाइते भएको आरोप लगाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। काठमाडौँको टोखाबाट नुवाकोटको शिवपुरीसम्मको टोखा छहरे सुरुङ मार्ग सरकारको राष्ट्रिय गौरव र प्राथमिकता प्राप्त आयोजनाका रूपमा अघि बढाइने भएको छ। टोखा छहरे सुरुङ मार्गलाई राष्ट्रिय गौरव र प्राथमिकता प्राप्त आयोजनाका रूपमा अघि बढाउनका लागि सुरुङ मार्गको वातावरणीय प्रभाव मूल्याङ्कन EIA सुरु गर्न अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतो लगायतले स्थलगत अवलोकन एवं निरीक्षण गर्नुभएको छ। सुरुङ मार्ग निर्माणका लागि चालु आर्थिक वर्षमा रु 1 अर्ब 25 करोड विनियोजन गरिएको र बाँकी स्रोतको व्यवस्थापनका लागि जति सक्दो छिटो EIA सुरु गर्न निरीक्षण गरिएको अर्थमन्त्री डाक्टर महतले बताउनुभयो। उहाँले सुरुङ मार्ग निर्माण अघि बढिसकेकाले कामलाई तीव्र गतिमा अघि बढाउनु पर्ने देखा परेको बताउनुभयो। मात्रै सहजता आउँदैन कि यो व्यवसाय यहीबाट काठमाडौँ काम गर्ने यहीँ बसी जान सक्ने अवस्था आउँछ भन्ने कारणबाट पनि अब नुवाकोटवासीहरूको त विशेष रुचि हुने भइहाल्यो। यसमा हामी सबै पार्टी एक पनि छौँ। अब यहाँ मान्य युवराजी पनि हुनुहुन्छ, हामी सबै लागेका छौँ र यसमा बजेट पनि हामीले यो चाहिँ अगाडि बढ्छ भन्ने एउटा सोचका साथ विनियोजन गरेका छौँ।
त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले थोरै लगानी र छोटो समयमा नै निर्माण गर्न सक्ने गरेर प्रारम्भिक अध्ययनमा देखिएकाले निर्माण सुरु गर्ने तयारी गरिएको बताउनुभयो। सुरुङ निर्माण गर्न काठमाडौँतर्फ टोखा नगरपालिका वडा नम्बर 1 छोरमा 2 वटा बिन्दुको पहिचान गरिएको र नुवाकोटतर्फ शिवपुरी गाउँपालिका वडा नम्बर 7 र 8 मा 3 वटा बिन्दु सम्भावित देखिएको उहाँले बताउनुभयो। टोखा छहरे सुरुङ मार्ग निर्माणको प्रक्रिया अगाडि बढाएका छौँ। यसभन्दा पहिले पनि यो विषयमा पटक पटक छलफल भएर एक खालको चाहिँ निष्कर्ष निस्किएको छ, एउटा अनौपचारिक सहमति पनि भएको छ। तर अब लगत्तै सम्माननीय प्रधानमन्त्रीज्यूको जो चाइना भ्रमण छ, चाइना भ्रमणमा यो टोखा छहरे सुरुङ मार्ग चीनको सहयोगका लागि हाम्रो चाहिँ प्रमुख प्राथमिकतामा हामीले केही 7 वटा जति चाहिँ सडक र सुरुङ मार्गहरू अगाडि सारेका छौँ भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत। र भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको योजनाहरूमध्ये एउटा महत्त्वपूर्ण र प्राथमिकताका साथ सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणमा यो टोखा छहरे सुरुङ मार्ग हामीले अगाडि बढाएका छौँ। मन्त्रालयबाट प्रक्रिया अगाडि बढिसकेको छ, क्याबिनेटमा हामीले पेस गरिसकेका छौँ र सम्भवतः अब आउने क्याबिनेटमा त्यो निर्णय हुन्छ र चीन भ्रमणमा प्राथमिकता साथ उठाउँछौँ। त्यस्तै वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले आयोजना निर्माणबाट वन जङ्गल तथा निकुञ्जलाई दीर्घकालीन जोखिम नपार्ने देखिएकाले काम अघि बढाउन कानुनी समस्या नहुने बताउनुभयो। टोखा छहरे सुरुङ मार्ग 3.33.6 र 4.2 किलोमिटर लम्बाइको हुन सक्ने अध्ययनमा देखिएको छ। सुरुङ मार्ग निर्माणले नुवाकोटबाट काठमाडौँ जानका लागि करिब 12 किलोमिटर सडक छोटो हुने बताइएको छ। काठमाडौँको भ्रिकुटी मण्डप स्थित नाडा अटो सोरुम 2023 सुरु भएको छ। गत वर्ष सरकारले आयातमा प्रतिबन्ध लगाएका कारण हुन नपाएको उक्त सो 3 वर्षपछि सुरु भएको। सोमा प्रदर्शनीमा ठुला तथा साना गरी करिब 120 वटा स्टल र ब्लकहरू राखिनुका साथै उत्पादनमा आधारित भएको 2 पाङ्ग्रेसँगै 4 पाङ्ग्रे, इन्जिन आयल, ब्याट्री पार्ट्स उत्पादन समेत राखिएको छ। यमुना सापकोटाको रिपोर्ट। पछिल्लो समय मानिसहरूको रुचि विद्युतीय सवारी साधनतिर मोडिएको छ। स्वदेशी ऊर्जाको खपत बढाउने र पेट्रोलियम पदार्थको आयातमा कमी ल्याउने हेतुले पनि विद्युतीय सवारी साधनप्रति उपभोक्ताहरूको रुचि बढ्दै गएको हो। यसको प्रयोगकर्ता बढ्दै गए तापनि सरकारले भने विद्युतीय गाडीमा आफ्नै नीति विपरीत हरेक वर्ष कर बढाउने गरेको नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले आरोप लगाएको छ। नाडाले सबै आयातित तथा उत्पादित सवारी साधनहरूलाई एकै छानामुनि प्रदर्शन गर्नका लागि नाडा अटो सो 2023 को मङ्गलबारबाट सुरुवात गरेको छ। नाडा अटो सोले अर्थतन्त्र चलायमान बनाउन सहयोग पुर्याउनुका साथै निजी क्षेत्रको मनोबल घटेकाले उक्त मनोबल बढाउने गरी नीति बनाउन सहयोग गर्ने आशा गरिएको छ। यस्तै सरकारले आयातित सवारी साधनहरूका लागि आवश्यक नीति नियम बनाउन नाडाले सुझाव दिएको छ। सवारी साधन उत्पादन आयातमा भने नियमन गर्नुपर्ने आवश्यकता देखिएको छ। यदि समयमा नै नियमन नगर्ने हो भने भोलि नेपालमा कम गुणस्तरका विद्युतीय सवारी साधनको डम्प गर्ने थलो बन्ने सम्भावना प्रबल बन्दै गएको देखिन्छ। यसैले सरकारले यथाशीघ्र विद्युतीय सवारी साधन उत्पादन तथा आयातका लागि छुट्टै नीति तथा ऐन तर्जुमा गर्नुपर्ने हामी अनुरोध गर्न चाहन्छौँ। अहिले देशको अर्थतन्त्र चलायमान हुन सकेको छैन। यस्तो अवस्थामा नाडाको यो प्रदर्शनले अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने भन्दै सरकारले पनि यसलाई चासो दिएको छ। सरकारले पनि देशमै उत्पादित ऊर्जा खपतमा जोड दिने भन्दै विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्नुपर्ने बताएका छन्। यस्तै सरकारको तर्फबाट विद्युतीय सवारी साधनका लागि आवश्यक चार्जिङ स्टेसनका साथै हरेक किसिमको सहयोग गर्ने प्रतिबद्धता गरेको छ। शुभकामना दिन चाहन्छु र सरकारले यसमा हर किसिमबाट चाहिँ सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। समग्रमा तपाईँले भनेको ठिक हो। आखिर अर्थतन्त्र चलायमान हुने भनेको चाहे चाहिँ व्यापारबाट होस्, व्यवसायबाट होस्, उत्पादनबाट होस्, लगानीबाट होस्, सबैको कन्ट्रिब्युसन हुन्छ। त्यो चलायमान भइरहनु पर्यो।
मङ्गलबारबाट सुरु भएको नाडा अटो सो आइतबारसम्म सञ्चालन हुनेछ। काठमाडौँको भृकुटी मण्डप प्रदर्शनी स्थलमा आयोजना भइरहेको उक्त प्रदर्शनीमा ठूला तथा साना गरी करिब 120 वटा स्टल र ब्लकहरू राखिएको छ। प्रदर्शनीमा 16 वटा ब्रान्डका 4 पाङ्ग्रे, 22 वटा ब्रान्डका 2 पाङ्ग्रे, 7 वटा ब्रान्डका लाइट कमर्सियल भेहिकल, 9 वटा विद्युतीय संस्था तथा 30 वटा लुब्रिकेन्ट, टायर, ब्याट्री, पार्ट पूर्जा तथा ग्यारेज उपकरण कम्पनीहरूको सहभागिता रहेको छ। कम्पनीहरूले नाडा अटो सोमा नयाँ मोडलका गाडीहरू समेत सार्वजनिक गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। इलाम क्षेत्र नम्बर 2 का संघीय सांसद एवं पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङको निधनले इलामलाई स्तब्ध बनाएको छ। सोमबार राति नेम्बाङको निधनको खबर पाएसँगै इलामका विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ता र इलामवासीहरूले दुःख व्यक्त गरिरहेका छन्। इलामबाट बिनु खड्काको रिपोर्ट। इलाम क्षेत्र नम्बर 2 का संघीय सांसद एवं पूर्व सभामुख सुभाष चन्द्र नेङमाङको निधनले इलामलाई स्तब्ध बनाएको छ। सोमबार राति नेङमाङको निधनको खबर पाएसँगै इलामका विभिन्न राजनैतिक दलका नेता तथा इलामवासीहरूले दुःख व्यक्त गरिरहेका छन्। इलामको सुन्तलाबारीमा जन्मिएका नेङमाङले इलाम क्याम्पसबाट राजनीति सुरु गरेका थिए। अनेरा सुबीमा लागेर 2029 सालमा उनी कम्युनिस्ट राजनीतिमा लागेका थिए। राजनैतिक यात्रामा उनी माथि 2033 सालमा राजद्रोहको मुद्दा समेत लाग्यो। त्यो बेला उनी जेल परेका थिए। राजनीतिक सङ्घर्षमा उनी 2048 सालमा राष्ट्रिय सभा सदस्य भए। मनमोहन अधिकारीको पहिलो कम्युनिस्ट सरकारमा कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्री बनेका थिए। 2056 सालको निर्वाचन जितेर उनी सार्वजनिक लेखा समिति सभापति बने। उनी 2062-63 को जनआन्दोलन पुनर्स्थापित संसदका सभामुख बनेका थिए। उनी 2064 र 2070 मा पनि इलामबाट चुनाव जितेर संविधान सभाको अध्यक्ष भएका थिए। 2056 साल यता लगातार चुनाव जितेर सांसद रहँदै आएका उनी हाल नेकपा एमाले संसदीय दलका उपनेता समेत रहेका थिए। राष्ट्रिय राजनीतिमा शालीन र इमान्दार छवि राखेका नेङमाङको निधनले अहिले इलामवासीहरू शोकमग्न भएका छन्। नेङमाङको अकल्पनीय निधनले सिङ्गो इलामवासी शोकमग्न भएको छ। इलामको कम्युनिस्ट नेता मात्र नभई सिङ्गो इलामको भविष्यको लागि गरेको योगदान, इलामको विकासको लागि पुर्याएको योगदान अतुलनीय रहेको र संविधान निर्माणमा नेङमाङको ठूलो भूमिका रहेको छ। सुभाष दाइलाई हामी एउटा इलाम जिल्लाको र कम्युनिस्टको नेता मात्रै होइन, इलाम जिल्लाको भाग्य भविष्य निर्माणको लागि उहाँले खेल्नुभएको भूमिका, उहाँले राजनीतिक जीवनमा इलामको लागि विकासदेखि हर क्षेत्रमा पुर्याएको योगदान, विशेष गरी संविधान निर्माणमा यदि सुभाष दाइ हुनुहुन्न थियो भने अन्तर्राष्ट्रिय दबाव लगायत विभिन्न पार्टीहरूलाई ठाउँमा ल्याएर यो अहिलेको संविधान निर्माणमा उहाँले खेल्नुभएको भूमिका एउटा साँच्चीकै जो कसैले स्मरण गर्न उहाँलाई प्रशंसा नगरिरहन सक्दैन। उनी शालीन भद्र नेता भएका कारण पनि उनलाई इलामका जनताले नराम्रो रूपमा हेरेनन्। उनी बाल्यकालदेखि नै शालीन स्वभावका थिए। स्कुल क्याम्पस पढ्दा पनि उनी कहिल्यै कसैसँग नराम्रो नगर्ने उनका बाल्यकालका साथीहरू बताउँछन्। उनको मृत्युले इलामका सम्पूर्ण राजनैतिक दलहरूले एक अभिभावक गुमाउनु परेको राजनैतिक दलहरूको भनाइ छ। राष्ट्रिय राजनीतिमा एउटा बेग्लै छवि, विशिष्ट क्षमता भएका, सबैलाई सहकार्य समन्वय गर्दै संविधान निर्माणको निम्ति अहोरात्र खट्ने सुभाष नेमाङको दुःखद निधनप्रति उहाँप्रति हामी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दैछौँ। उहाँको अभाव सिङ्गो इलाममा मात्रै होइन, देशभरि खटेको थियो। एउटा इलामको विकासको निम्ति, संविधान निर्माणको निम्ति, राष्ट्रिय राजनीतिमा सहकार्य समन्वयको निम्ति उहाँले सधैँ नेतृत्वदायी भूमिका खेल्नु भएको थियो। उहाँको अभाव सधैँ खड्किराख्नेछ। उहाँको अभाव सारा नेपाली जनताले महसुस गरिरहेका छौँ। यो इलामको निम्ति त अझै सबभन्दा निकै ठुलो क्षति भएको महसुस गरेका छौँ हामीले पनि। नेङमाङ किरात याकथुमका संस्थापक सदस्य र हाल संघीय सल्लाहकार समेत रहेका नेङमाङलाई गुमाउनु पर्दा इलामवासी लगायत संगठन नै शोकमा डुबेको बताए। नेङमाङ एक शालीन भद्र नेता भएका कारण सम्पूर्ण इलामका नागरिकको अभिभावक मात्र नभई सम्पूर्ण इलामका राजनीतिक दलहरूका मार्ग निर्देशक समेत थिए। भद्र शालीन मान्छे हुनुहुन्थ्यो। इलामबाट उहाँले प्रतिनिधित्व गर्नुभएको थियो। धेरै वर्ष अगाडिदेखि उहाँले प्रतिनिधित्व गरेर जानुभयो।
इलामले सोचे जति काम गर्न नसके पनि नेपाललाई संविधान दिने उहाँ चाहिँ नि मान्छे हुनुहुन्थ्यो। अब इलामको राजनीति गर्ने कर्मीहरू चाहिँ त्यो ठाउँमा कति पुग्न सक्नुहुन्छ होला, कति पुग्न सक्नुहुन्छ होला आफ्नो ठाउँमा छ। तर त्यो ठाउँमा उहाँ पुग्नु भएको छ र उहाँलाई हामीले अहिले गुमाएको छौँ। त्यो गुमाउँदा हामी इलामेहरू साह्रै पीडित छौँ, दुःखी छौँ। उहाँको आत्माको चिर शान्तिको कामना सहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। नेङमाङको निधन भएपछि नेकपा एमाले इलाममा बिहानैदेखि शोक पुस्तिका राखेर आगन्तुक शुभचिन्तकहरूले श्रद्धाञ्जली व्यक्त गर्ने काम जारी रहेको र अर्को सूचना नआउन्जेल पार्टीका सम्पूर्ण कार्यक्रमहरू स्थगित गरेको छ। हामीले आज बिहान चाहिँ पार्टी कार्यालयमा शोक पुस्तिका राखेर पार्टीको आधा झण्डा झुकाएका छौँ। विभिन्न राजनीतिक दल, पार्टी सम्बद्ध साथीहरू, विभिन्न ब्युरोक्रेट्सको विभिन्न तहका महानुभावहरू आएर शोक व्यक्त गर्ने क्रम जारी रहेको छ। हामीले पार्टीको आकस्मिक केन्द्रीय सचिवालयको बैठक पनि बसेको छ र जिल्लामा उपलब्ध पदाधिकारीको पनि बैठक बसेका छौँ। हामीले शोक वक्तव्य पनि निकालिसकेका छौँ। अब चाहिँ हामीले अर्को मिति तय नहुन्जेलसम्म, अर्को सूचना नआउन्जेलसम्मको लागि पार्टीका सम्पूर्ण कार्यक्रमहरू स्थगित गर्ने भनेर मातहतका कमिटीहरूलाई निर्देशन दिइसकेका छौँ। उनी निर्वाचनको समयमा पनि प्रतिस्पर्धीहरूसँग उति नै माया सद्भाव राख्ने नेता थिए। उनले गत निर्वाचनमा नेपाली काङ्ग्रेसका डम्बर खड्कालाई पराजित गरी निर्वाचित भएका थिए। सगरमाथा टेलिभिजनका लागि इलामबाट बेनु खड्काको रिपोर्ट। बर्दियाको राजपुर नगरपालिकामा कर वृद्धिको विरोधमा विभिन्न राजनीतिक दल तथा स्थानीय लगायतकाले ताला खुलाएका छन्। राजपुर नगरपालिकाको 2080 असार 13 गतेको निर्णयअनुसार आर्थिक वर्ष 2080-81 का लागि कायम गरेको सम्पत्ति तथा भूमि करको दरमा अस्वाभाविक वृद्धि गरेको भन्दै 7 राजनैतिक दलसहित स्थानीयले तालाबन्दी गरेका थिए। बर्दियाबाट मुरली गोटियाको रिपोर्ट। बर्दियाको राजापुर नगरपालिकामा गरिएको तालाबन्दी खोलिएको छ। नगरपालिकाले आर्थिक वर्ष 2080-81 का लागि कायम गरेको सम्पत्ति तथा भूमि करको दरमा अस्वाभाविक वृद्धि गरेको भन्दै 7 राजनीतिक दलसहित स्थानीयले शुक्रबार नगरपालिकामा तालाबन्दी गरेका थिए। सर्वदलीय तथा सर्वपक्षीय बैठकमा आर्थिक वर्ष 2080-81 मा बुझाइसकेको भूमि तथा सम्पत्ति कर कानुनी प्रक्रिया पूरा गरी नगरसभाको निर्णय बमोजिम सम्बन्धित व्यक्तिलाई फिर्ता गर्ने र नगरपालिकाभित्र बस्ने नागरिकको सम्पत्तिको मूल्याङ्कन रकम रु 10 लाखसम्म भएमा उक्त नागरिकको सम्पत्ति कर तथा भूमि कर जम्मा 300 रुपैयाँमा नबढ्ने गरी पारित गर्नका लागि नगरसभामा पेश गर्ने लगायतका बुदामा सहमति भएपछि आन्दोलन फिर्ता लिएको राजनीतिक दलहरूले जनाएका छन्। सम्पत्ति कर तथा अन्य कर वृद्धि गरेकोमा सम्पूर्ण राजनीतिक दल तथा जनताले राजापुर नगरपालिकामा जुन तालाबन्दी गरेको थियो त्यो 2 चरणको हामी वार्ता बसेर हिजो भर्खरै 24 गते हामी 5 बजे सहमतिमा त्यो तालाबन्दी फिर्ता लिएका छौँ र पहिलो मात्र हाम्रो वृद्धि गरेको सम्पत्ति कर फिर्ता कर त्यो हाम्रो आर्थिक वर्ष 2080-81 को जुन वृद्धि गरेर जनतासँग लिएको थियो नगरपालिकाले वडा कार्यालयले त्यो अब हाम्रो वार्ताअनुसार जुन हामी तोकेका छौँ जनताको माग अनुसार त्यो वृद्धि भएको। सर्वदलीय बैठकले नगरपालिका अन्तर्गत सडक छेउमा रहेका जग्गाको हकमा जम्मा जग्गाको 20% जग्गालाई गैर कृषि योग्य र 80% जग्गालाई खेती योग्य जग्गा मानिन नगरपालिकाको जग्गा मूल्याङ्कनको आधारमा भूमिकर निर्धारण गर्ने, नगरपालिका क्षेत्रभित्रका जग्गा विशिष्टीकृत तरिकाले यथाशीघ्र विज्ञ टोलीबाट गर्ने र उक्त जग्गाको मूल्याङ्कन समेत वैज्ञानिक तवरले गरी पारित गर्नका लागि जिल्ला प्रशासन कार्यालयमा सिफारिस गर्ने समेत सहमति भएकोमा स्थानीय तथा आन्दोलनरत दलले नगरपालिकालाई धन्यवाद दिएका छन्। यो सडक छेउमा रहेको ठुलो जग्गाको मूल्याङ्कनको सवालमा जुन 15 लाख, 5 लाख, 8 लाख, 10 लाख जुन थियो त्यो ठुलो जग्गालाई समग्र रूपमा चाहिँ त्यही मूल्याङ्कनको रेसियोमा रहेर त्यसलाई सम्पत्ति कर बनाएर त्यसको चाहिँ 0.03%ले जुन चाहिँ असुल भइरहेको थियो त्यो एकदमै गलत थियो र एकदमै मारमा थियो जनताहरू। त्यो सडक छेउमा रहेको जग्गालाई
जग्गाको 20%लाई घडेरीमा या घरवासमा र बाँकी 80%लाई खेतीयोग्य जमिन भनेर न्यूनतम गरेर 1 लाख रुपियाँको दरले त्यसरी गराएर एकदमै हामीले लगभग 70 देखि 76% घटाउन सफल भएका छौँ। त्यो चाहिँ तत्काल अवदेखि त्यसलाई त्यसरी नै गर्ने भन्ने खालको छ। जस्तै हामीले 1 बिघा जमिन छ भने त्यसको 4 कट्ठालाई घरेरी मान्ने, बाँकी चाहिँ खेतीयोग्य जमिन मान्ने भन्ने खालको सहमति भएको छ। राजनैतिक दल सहित स्थानीयले भदौ 15 देखि 10वटै ओडा कार्यालय र 18 गते नगरपालिका घेराउ गर्दै 22 गते नगरपालिकामा तालाबन्दी गरेका थिए। सोही दिन आन्दोलनमा एकबद्धता जनाउँदै राजापुर नगरपालिकाका भित्रका उद्योगी व्यापारीहरूले आफ्नो व्यापार व्यवसाय बन्द गरेका थिए। आन्दोलनरत राजनैतिक दलहरूले नगरवासीलाई कर नतिर्न आग्रह समेत गरेका थिए। राजनैतिक दलहरूसँग सहमति गरेर नगरपालिकाले नगरवासीलाई परेको मर्कालाई सम्बोधन गरेकोमा स्थानीयहरू खुसी छन्। 25 मिटर 50 मिटर गैर कृषि भनेको थियो, तर त्यसमा मालपोतले एउटै किता भएको कारणले सबै एउटै किता पुरै जग्गा लिइराख्यो। तर अहिले चाहिँ अब राजापुर नगरपालिका र राजनीतिक दलको सहमति अनुसार 20% गैर कृषि मान्ने, त्यसपछि बाँकीलाई कृषि मान्ने भएको हुनाले त्यही हिसाबले अब कर उठाउनु भएको हुनाले हामी जनता खुसी नै छौँ। जुन हाम्रो कर असुली भइसकेको छ त्यसमा पनि अब राजनीतिक दल र नगरपालिकाको सहमति अनुसार एउटा कानुन अनुसार कानुनमा गई त्यसको अनुसारले त्यो पनि एउटा नगर सभाबाट पास गरेर फिर्ता गर्ने कुरो भएको छ। त्यसमा हामी जनता अति नै खुसी छौँ। राजनैतिक दल सहित स्थानीयले भदौ 15 गते 10वटै ओडा कार्यालय र 18 गते नगरपालिका घेराउ गर्दै 22 गते नगरपालिकामा गरिएको तालाबन्दी पछिको अवस्थाबारे स्थानीयले चासोका साथ हेरिरहेका छन्। जिल्लाका अन्य पालिका भन्दा लागू गरिएको सम्पत्ति तथा भूमिकर राजापुर नगरपालिकामा कम रहेको र संविधान अनुसार स्थानीय तह सञ्चालन ऐनले दिएको क्षेत्राधिकारभित्र रहेर सम्पत्ति तथा भूमि कर लागू गरेको दावी गर्दै आएको नगरपालिकाले भने भएको सहमतिबारे प्रष्ट धारणा सार्वजनिक गरिसकेको छैन। यद्यपि राजनैतिक दलहरूसँग भएको सहमति पालिकाले कार्यान्वयन गर्नेमा स्थानीयहरू आशावादी देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि मोरक्कोमा गएको शक्तिशाली भूकम्पमा परि मृत्यु हुनेको संख्या बढ्दै 3 लाखभन्दा बढी मानिस प्रभावित भएको विश्व स्वास्थ्य संगठनको भनाई। र एसीसी एशिया कप क्रिकेट प्रतियोगिता अन्तर्गत भारतसँगको खेलमा पाकिस्तानको लज्जास्पद हार, भारत 288 रनले विजयी। सगरमाथा समाचारमा पालो अर्थ समाचारको। टिभीएसका लागि नेपालको आधिकारिक वितरक जगदम्बा मोटर्सले आज बहुप्रतीक्षित इलेक्ट्रिक स्कुटर टिभीएस आइक्युब लन्च गरेको छ। नाडासो 2023मा सहभागिता जनाएको टिभीएस मोटर कम्पनीले नेपालमा प्रिमियम टिभीएस आइक्युब इलेक्ट्रिक स्कुटर लन्च गरेको हो। टिभीएस आइक्युब नयाँ युगको प्रविधि र स्मार्ट सुविधाहरूका साथ भरिपूर्ण रहेको छ। स्मार्ट टिभीएस स्मार्ट एक्स कनेक्ट प्लेटफर्ममा नेभिगेसन प्रणाली, टेलिमेट्रिक्स युनिट, एन्टी थेफ्ट जियोफेन्सिङ सुविधाहरू, फल अलर्ट जस्तै सुविधाहरू आएका छन्। साथै कुनै पनि स्मार्टफोनलाई टिभीएस आइक्युब एपसँग कनेक्ट गरेर स्कुटरको ब्याट्री स्टाटस र अन्य अवस्थाहरू जाँच गर्नुका साथै म्युजिक कन्ट्रोलको सुविधा रहेको छ। प्रिमियम सुविधाहरू सहितको टिभीएस आइक्युब यस पहिलो 1000 ग्राहकहरूका लागि 4,29,900 मा उपलब्ध गराउने कम्पनीले जनाएको छ। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको।
एसीसी एशिया कप क्रिकेट प्रतियोगितामा भारतले पाकिस्तानमाथि 228 रनको सहज जित निकालेको छ। सोमबार सम्पन्न खेलमा भारतले पाकिस्तानलाई सहजै हराएको हो। कोलम्बोमा भारतले दिएको 357 रनको लक्ष्य पछाएको पाकिस्तानले 32 ओभरमा सम्पूर्ण विकेट गुमाएर मात्र 128 रन बनाउन भ्याएको थियो। पाकिस्तानका लागि फखर जमालले सर्वाधिक 27 रनको योगदान गरे। त्यस्तै सलमान अली र इफ्तिकार अहमेदले समान 23 रन बनाएका थिए। पाकिस्तानका कप्तान बाबर आजमले 10 रन बनाउँदा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। भारतका लागि कुलदीप यादवले सर्वाधिक 5 विकेट लिए। त्यस्तै जसप्रीत बुमराह, हार्दिक पाण्ड्या र शार्दुल ठाकुरले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको भारतले निर्धारित 50 ओभरमा 2 विकेट गुमाएर 356 रन बनाएको थियो। आइतबार भारतले 24.1 ओभरमा 147 रन बनाउँदा निरन्तरको वर्षाका कारण खेल स्थगित भएको थियो। आइतबार स्थगित खेल सोमबार भएको हो। भारतका लागि केएल र विराट कोहलीले अविजित शतकीय इनिङ खेलेका थिए। तेस्रो विकेटका लागि राहुल र विराटले 194 बलमा अविजित 233 रनको साझेदारी गरेका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। एमाले उपाध्यक्ष सुभाष नेमाङको निधन, उहाँको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि एमाले पार्टी कार्यालय च्यासलमा नेता कार्यकर्ताहरू नेमाङप्रति श्रद्धाञ्जली अर्पण गर्न पुगे। सुभाष नेमाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने सरकारको निर्णय, अन्त्येष्टिका दिन सार्वजनिक बिदा दिने, मुलुकलाई अतुलनीय क्षति पुगेको नेताहरूको प्रतिक्रिया। चिकित्सा शिक्षा ऐन संशोधन गर्ने तयारीमा सरकार, अस्पतालहरूको व्यतिथि सुधार गर्ने कुरामा आफूले कसैसँग पनि सम्झौता नगर्ने स्वास्थ्य मन्त्रीको प्रतिबद्धता। मोरक्कोमा गएको शक्तिशाली भूकम्पमा परि मृत्यु हुनेको संख्या बढ्दो, 3 लाख बढी मानिस प्रभावित भएको विश्व स्वास्थ्य संगठनको भनाइ। र एसीसी एशिया कप क्रिकेट प्रतियोगिता अन्तर्गत भारतसँगको खेलमा पाकिस्तानको लज्जास्पद हार, भारत 228 रनले विजयी। हौस् सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।